सब्सिडियरी बुक। सब्सिडियरी बुकमा चाहिँ 4वटा बुक्स हुन्छ अथवा 4वटा टाइप्स हुन्छ। त्यो के हो त? एउटा पर्चेस बुक, एउटा सेल्स बुक, अर्को पर्चेस रिटर्न बुक हुन्छ भने अर्को सेल्स रिटर्न बुक हुन्छ। अब हामीले पहिला सुरुमा जान्नुपर्ने यसको फर्मेट हो। यदि 4वटा बुक मध्ये तपाईहरुलाई एउटा बुक गर्न आयो भने सक्यो। सबै गर्ने तरिका एउटै हो। सुरुमा हामी फर्मेटतिर जान्छौँ। पर्चेस बुकमा चाहिँ फर्मेट कस्तो हुन्छ त भन्दाखेरि डेट, पार्टिकुलर्स, इनभोइस नम्बर, एलएफ, डिटेल्स, एमाउन्ट। र सेल्स बुकको पनि त्यही हुन्छ, डेट, पार्टिकुलर्स, इनभोइस नम्बर, एलएफ, डिटेल्स, एमाउन्ट। अब फरक चाहिँ केमा हुन्छ भन्दा चाहिँ रिटर्न बुकमा, पर्चेस रिटर्न अथवा सेल्स रिटर्न। जस्तै पर्चेस रिटर्न बुकमा चाहिँ के हुन्छ, त्यहाँनिर इनभोइस नम्बर हुँदैन। इनभोइस नम्बरको सट्टामा डेबिट नोट नम्बर हुन्छ भने सेल्स रिटर्न बुकमा चाहिँ क्रेडिट नोट नम्बर हुन्छ। अब तपाईहरुलाई यतिवटा मध्ये एउटा मात्रै गर्ने तरिका थाहा भयो भने तपाईहरु चाट्टै गर्न सक्नुहुन्छ। अब त्यसको लागि हामी सुरुमा एउटा क्वेशन्स गरेर हेर्छौं। पर्चेस बुक गर्छौं हामी। म तपाईहरुलाई पर्चेस बुक गरेर सिकाउँछु। पर्चेस बुक जस्तै हामीसँग क्वेशन पनि छ यहाँनेर। हामीसँग क्वेशन छ जनवरी 1, जनवरी 5, जनवरी 20, जनवरी 25 क्वेशन्स पनि छ हैन। अब सुरुमा थाहा पाऊँ, सुरुमा जानौँ न त यो कसरी रेकर्ड गरिन्छ, के ट्रान्ज्याक्सन रेकर्ड गरिन्छ भन्ने कुरा। जस्तै ट्रान्ज्याक्सन के रेकर्ड हुन्छ त? सोल्ड अर पर्चेस गुड्स अन क्रेडिट। यदि क्रेडिटमा अथवा बाँकीमा भनौँ नेपालीमा भन्दा बाँकीमा चाहिँ कुनै सामान बेचेको छ अथवा किनेको छ भने मात्रै त्यस्तो ट्रान्ज्याक्सनहरु चाहिँ हामी पर्चेस बुकमा लेख्छौं। अनि कुन ट्रान्ज्याक्सन चाहिँ लेख्दैनौं त? जस्तै कुन ट्रान्ज्याक्सन लेख्दैनौं? ट्रान्ज्याक्सन नट रेकर्डेड, सोल्ड अर पर्चेस गुड अन क्याश। यदि तपाईहरुले कुनै गुड्स बेच्नुभयो, किताब बेच्नुभयो, केही कपी बेच्नुभयो तर क्याशमा बेच्नुभयो भने त्यो के भयो त? क्याशमा बेचेको ट्रान्ज्याक्सन चाहिँ पर्चेस बुकमा, सेल्स बुकमा, सब्सिडियरी बुकमा आउँदैन। सोल्ड एसेट्स, अब गुड्स हैन एसेट्स बेचेको छ अरे, जस्तै फर्निचर बेचेको छ, ओल्ड फर्निचर बेचेको छ, ओल्ड कम्प्युटर बेचेको छ भने त्यस्तो ट्रान्ज्याक्सन पनि हामी त्यतिकै छोड्दिन्छौँ, एक्सक्लुड गरिदिन्छौँ, सब्सिडियरी बुकमा आउँदैन। अब हामी एउटा ट्रान्ज्याक्सन गर्छौं। जस्तै हामीसँग यहाँ क्वेशन छ। जस्तै जनवरी 1 मा पहिला हेर्ने कुन ट्रान्ज्याक्सन चाहिँ रेकर्ड हुँदैन त? क्याश र एसेट्स भएको ट्रान्ज्याक्सन रेकर्ड हुँदैन। अब हामी क्याश र एसेट्सलाई एक्सक्लुड गर्छौं यहाँबाट। जस्तै पर्चेस फ्रम सरस्वती पुस्तक भण्डार भनेपछि यसबाट के भनेको छ त? क्रेडिटमै हो यो। अब यो हामी लेख्छौं, यसलाई टिक लाउने भनेपछि यो हामी यो ट्रान्ज्याक्सनलाई हामी ल्याउँछौं सब्सिडियरी बुकमा। अर्को छ पर्चेस अन क्रेडिट, यो पनि क्रेडिट भनेको छ सिधै, यो पनि हामी लेख्छौं, यसलाई पनि टिक लाउने। र अर्को हेर्नु पर्चेस के भनेको छ? पर्चेस फ्रम साहित्य पुस्तक पसल तर अन क्याश भनेपछि क्याशमा भएको कुरा लेखिदैन, अन क्याश भनेको छ, यसलाई हामी लेख्दैनौं, क्यान्सल गर्छौं। र अर्को हेर्नु लास्टको जनवरी 25 को पर्चेस फर्निचर फर अफिस युज फ्रम नेपाल फर्निचर सप्लायर भनेपछि यो पनि के हो त? एसेट्स हो भनेपछि यसलाई हामी के गर्छौं त? एक्सक्लुड गर्छौं, लेख्दैनौं। यति कुरा भइसकेपछि अब जे छ हामी सुई जस्ताको त्यस्तै लेख्छौं। जस्तै सुरुमा हेर्नु यहाँनिर के छ, हेर्नु जस्तै पर्चेस फ्रम सरस्वती पुस्तक भण्डार। अब जुनबाट जस्तै यो जहाँबाट हामीले किनेको छौं नि हो त ठक्क लेख्दिने। जस्तै डेट लेख्ने पहिला सुरुमा जनवरी 1 भनेर लेख्ने र माथिको जस्ताको त्यस्तै लेख्दिने। पर्चेस फ्रम लेख्नु पर्दैन, अरु जस्ताको त्यस्तै। जस्तै यहाँ के छ त? सरस्वती पुस्तक भण्डार मलङ्गवा। जस्तै यहाँनिर एड्रेस पनि लेख्नुपर्छ र एउटा लाइन तान्दिने यहाँनिर यस्तो गर्नु। अब जे बेचेको छ जस्तै 20 सेम त्यही लेख्ने। जस्तै 20 एकाउन्टेन्सी @रुपिज650। अब यहाँ हेर्नु यहाँ के भनेको छ त? यहाँ हेर्नु 20 एकाउन्टेन्सी चाहिँ 650 मा लगेको छ अरे। 20 वटा एकाउन्टेन्सी बुक चाहिँ 650 मा लगेको छ। अब मल्टिप्लाई गरिदिने 20 × 6
50 गर्दा कति भयो त 13,000। भनेपछि अब यहाँ डिटेल्समा लेख्नुपर्छ, डिटेल्समा लेख्ने 13,000। त्यसै गरी अर्को पनि छ, अर्को के छ त बिजनेस स्टडी ₹300। भनेपछि कतिवटा 10 बिजनेस स्टडी ₹300। अब यहाँ चाहिँ 10 वटा बिजनेस स्टडी बुक चाहिँ ₹300 लगेको छ अरे एउटाको परको। भनेपछि 300 × 10 गर्दा 3000। अब यसलाई एड गर्ने पहिला सुरुमा, अनि एड गरेर यता लेख्ने 13,000 + 3,000 कति हुन्छ त 16,000। यो भयो। यदि भइसके पछाडि एउटा लाइन तान्दिने, सरी पेन्सिलले। त्यहाँदेखि अर्को छ, अर्को डेट छ। डेट कुन छ त हामीले टिक लाएकोमा जनवरी 1 र जनवरी 5। जनवरी 5 मा इकोनोमिक्स र इङ्ग्लिस बेचेको छ, किनेको छ किन पर्चेस बुक हो यो। अब त्यसरी नै लेख्ने, पर्चेस अनि क्रेडिट फर्म लेख्नु पर्दैन। त्यहाँदेखि अर्को सर लेखिदिने। अर्को पहिला डेट लेख्ने। डेट भनेको के छ त जनवरी 5 कमल पुस्तक भण्डार मलङ्गवा। अर्को लाइन तान्दिने यसरी, पेन्सिल युज गर्नु लाइन तान्दा। त्यहाँ पछाडि यसमा के भनेको छ त 15 इकोनोमिक्स बुक @400। भनेपछि 15 इकोनोमिक्स ₹400। अर्को के छ त 20 इङ्ग्लिस ₹100। अब यसलाई टक्क मल्टिप्लाई गर्ने, 15 × 400 गर्ने र 20 × 100 गर्ने। 15 × 400 गर्दा 6000 हुन्छ र 20 × 100 गर्दाखेरि 2000 हुन्छ। अब यहाँ एउटा कुरा हेर्नु, यहाँनिर हामीलाई डिस्काउन्ट पनि दिएको छ, ट्रेड डिस्काउन्ट भनेर दिएको छ, देखिरहनु भएको छ हो। त्यो डिस्काउन्टलाई हामीले माइनस गर्नुपर्छ। जस्तै पहिला सुरुमा यसको टोटल निकाल्ने 2000 + 6000 8000। अब लेस गर्ने, यहाँनिर लेस ट्रेड डिस्काउन्ट लेख्ने। त्यहाँ पछाडि ट्रेड डिस्काउन्ट कति छ त 10% छ। 8000 को 10% निकाल्ने, 10% अफ 8000 गर्दा कति हुन्छ त 8000 को 10% 800 हुन्छ। 800 ले माइनस गर्ने, लेस गर्ने। लेस गर्दाखेरि जहिले ब्र्याकेट लाउनुपर्छ र यसलाई फेरि धर्का तान्ने। अब को 8000 बाट माइनस 800 गर्ने इक्वल्स टु 7200 आयो। 7200 आयो। अब फेरि धर्का तान्दिने। अब हाम्रो ट्रान्जेक्सन सक्यो। पर्चेस बुक बना भनेको थियो, पर्चेस बुकको हाम्रो ट्रान्जेक्सन सक्यो। किन भन्दाखेरि अर्को क्यासमा छ, क्यासको लेख्नु हुँदैन। र अर्को के छ फर्निचर एसेट सेल पर्चेस गरेको छ, यो लेख्नु हुँदैन। अब सिधै हामी लेख्छौँ टोटल। टोटल गर्दाखेरि यहाँको जति पनि एमाउन्टमा हामीसँग जति एमाउन्टको एमाउन्ट छ त्यो सब एड गरिदिने। 16,000 + 7200 कति भयो 23,200 भयो। सो हाम्रो पर्चेस बुक सक्यो। यसरी नै तपाईँ सेल्स बुकमा पनि सेम यही फर्मुला हो, सेल्स रिटर्न बुकमा पनि सेम यही फर्मुला हो, र पर्चेस रिटर्न बुकमा पनि सेम यही फर्मुला हो। सिर्फ फर्मेट अलग अलग हुन्छ। पर्चेस बुक र सेल्स बुकको फर्मेट सेम हुन्छ। पर्चेस रिटर्न र सेल्स रिटर्न बुकको फर्मेटमा चाहिँ यहाँ इन्भोइस नम्बरको साटो डेबिट नोट नम्बर र क्रेडिट नोट नम्बर हुन्छ। तपाईँहरूलाई सबभन्दा थाहा हुनुपर्ने कुरा भनेको यो हो, ट्रान्जेक्सन के रेकर्ड हुन्छ र ट्रान्जेक्सन के रेकर्ड हुँदैन। यति जान्नुभयो भने तपाईँहरू सब्सिडरी बुक इजिली गर्न सक्नुहुन्छ।